अभिनेता पल शाह तनहु कारागारबाट भर्खरै रिहाई भएका छन्। उनका आफन्त फ्यान तथा उनका शुभचिन्तकहरू उनलाई भेट्न गएका छन् र अबीर फुलमाला दोसल्लाको साथमा उनलाई स्वागत गरिरहेका छन् र धेरैजनाले पल शाह हाई हाई भनेर र्याली पनि निकालिरहेका छन्। आउनुहोस् यही सम्बन्धी रिपोर्ट हेरौँ। दर्शकबिन, भर्खर मात्रै पल शाह यहाँबाट निस्किनु भएको छ, जिल्ला कारागार तनहुबाट भर्खरै मात्र निस्किनु भएको छ, यो गाडीमा भर्खर राखिएको छ र यहाँनिर अहिले दर्शकलाई केही सम्बोधन पनि गर्नुभयो, सबैलाई धन्यवाद दिनुभएको छ र यहाँबाट धेरै नबोलेर केही मिनट बोलेर यहाँबाट निस्किनु भएको छ। हामी तपाईँलाई त्यो दृश्य देखाउन सक्छौँ। आगमन भएपछि र जेलबाट मुक्त भएपछि पल शाह उल्लास उत्साहमा हुनुहुन्छ। पल शाहदेखि धन्यवाद, थ्याङ्क यू सो मच। सबै खुसी छन् पलजी, सबै खुसी छन्। ल थ्याङ्क यू, धन्यवाद। एकछिन बोलाम न, बाहिर गेटमा हजारौँ हजार उहाँका फ्यानहरू हुनुहुन्छ। सबै सबैलाई उत्तिकै धन्यवाद दिनुभएको छ र अब यो एक वर्षको बसाइपछि हिँडेरै जाने अन्त अगाडि गरौँ होला। सबै तनहुवासीलाई धन्यवाद र सम्पूर्ण संसारलाई उहाँले धन्यवाद दिनुभएको छ।
धन्यवाद दिनुभएको छ र अब यो एक वर्षको बसाइपछि हिँडेरै जाने हिँडेरै जाने हिँडेरै हिँडेरै जाने हेर्नुहोस् त दर्शकहरू हजारौँ हजार क्यामेराहरू तर्सिएका छन् र मन शाहलाई म यहाँ अलिकति बोलिदिँदै हिँड्छु, म हटाउँदै हिँड्छु क्या, अगाडि हेलो अलिकति सबैलाई धन्यवाद, सबै थ्याङ्क यू सो मच, सबै फ्रीको लागि चाहिँ धन्यवाद, हजुर हजुर यहाँ मान्छे हिँडे क्या, मान्छे हिँडे हिँडे क्या, यस्तै हुन्छ भनेर लगाउनु पर्ने हो कि, सम्भवै छैन कि मलाई अन्तिर हेर्दा यस्तै हुन्छ भनेर लगाउनु पर्ने हो कि, सम्भवै छैन कि मलाई अन्तिर हेर्दा हामी काम गर्ने हो, जे काम हो त्यो काम पल्जी पल्जी तपाईँलाई फेरि पुरानै रूपमा भन्न चाहन्छन्, जनताहरूले समाजसेवी भएको देख्न चाहन्छन्, रियल हिरो भएको देख्न चाहन्छन्, धन्यवाद।